झट्ट हेर्दा हिरोनी जस्तै र असल स्वभाव र मिठो बोली र सानैदेखि आमा बुबाको माया गुमाएकी गीता केसीको एउटा पीडादायक जीवन कथा जस्तै जिन्दगी बनेको छ। पछिल्लो समय यता गीत सङ्गीतबाट चर्चामा आएकी बागलुङ जिल्लाको धुलवासकोट गाउँपालिका बुबा गगन केसी र आमा कपिला केसीको कोखबाट जन्म लिएकी गीता केसी मोल्डिङबाट अहिले चर्चा बटुलेकी छन्। आफू जन्मेको 1-2 वर्षपछि आमा गुमाएकी गीता न त आमाको माया पाउन सकिन् न त स्याहार सुसार नै। बिस्तारै उनी हुर्काउँदै गर्दा फेरि अर्को जीवनमा वज्रपात आइपर्यो। 12 वर्षको उमेर हुँदा बुबा गुमाइन्। उता आमा पहिला गुमाएकी फेरि बुबा गुमाउँदा गीताको जीवनमा दशा आइलाग्यो। बिस्तारै उनी मनमा लागेको गहिरो चोटलाई निको पार्दै गाउँमा घरमा गुन्जने रेडियो सुन्दै पीडा थामिन् र आफू पनि गीत सङ्गीतमा अभिनय गरेर राम्रो मान्छे बन्ने सपना देखेकी थिइन्। केही समयपछि बुटोलमा आफ्नो मामा माइजू र दाजु भाउजूसँग बागलुङबाट बुटोल झरिन्। उनको असलता अनि बुबा आमाको सपनाहरूलाई पुरा गर्न गीत सङ्गीततिर लागिन्। अहिले उनी 26 वर्षकी भए तापनि 6 वर्ष अघि गीत सङ्गीत भिडियोमा यात्रा गरेकी थिइन्। गीता पहिलो गीत चर्चित गायिका विष्णु माझीको आवाजमा रहेको भगाएर लैजाऊ सुरुवातमा गरेकी थिइन्। उनी चर्चित मोडेल अभि रायमाझीसँग पहिलो म्युजिक भिडियो गरेकी थिइन्। केसी 2 दर्जन भन्दा बढी भिडियोमा अभिनय गरेकी छिन्। साथै उनका म्युजिक भिडियोहरू साथी सङ्गी होनी र जाले रुमाला, माइतीको याद, हरको याद आयो, बाधा मायाले, सयपत्री फुल र बहाना गीत चर्चित बनेको छ र अहिले उनको नयाँ गीत भन्ने बाटो पार्दिन पनि भिडियो सार्वजनिक हुन लागेको छ। गीताको अहिलेको अभिनय निकै उत्कृष्ट देख्न सकिन्छ। अहिले सामाजिक सञ्जालमा गीताको निकै उत्कृष्ट अभिनयदेखि चर्चा चलिरहेको छ। अर्घाखाँचीका गायक तथा शब्द सङ्गीतकार अभिनव चौहानको भन्ने बाटो पार्दिन गीत सार्वजनिक भइसकेको छ। आज मात्र सार्वजनिक भएको यस गीतको आवाजमा कृष्ण लामिछाने र चर्चित गायिका सीमा नेपालीले आवाज दिएका छन्। शब्द सङ्गीतमा अभिनव चौहानले गरेका छन् भने एरेन्ज कृष्ण लामिछानले गरेका छन्। साथै भिडियोमा अभिनय गीता केसी र विनोद खड्का र अभिनव र पौडेल र कल्पनाले गरेका छन् भने भिडियो निर्माण तथा निर्देशन बुटोलमा चर्चामा रहेका विष्णु भट्टराईले गर्नुभएको छ। यस गीतले अहिले हजारौं लाखौं दर्शकको मन जित्न सफल भएको छ। भिडियो मनिष केसी युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ।